नमस्कार। घरबाट निस्किने फोहोर मैलालाई सदुपयोग गरेर पैसाको आम्दानी बढाउन र वातावरणको संरक्षण गर्दै स्वास्थ्यमा समेत सुधार ल्याउन हामीले चाह्यौँ भने कठिन छैन। आज हामी भान्साबाट निस्किने फोहोर मैलालाई सजिलो गरी घरैमा कसरी व्यवस्थापन गर्न सकिन्छ, कम्पोस्ट बनाएर कोशी खेतीमा कसरी प्रयोग गर्न सकिन्छ यसबारेमा जानकारी दिँदैछौँ। त्यसो भए कम्पोस्ट कसरी बनाइन्छ त? अब हामी कम्पोस्ट बनाउने थलोतिर जान्छौँ। धेरैले बडो गाह्रो मान्नुहुन्छ, झन्झट मान्नुहुन्छ। घरमा कम्पोस्ट बनाउने कसरी, के ल्याउने, के राख्ने, कसरी बनाउने भनेर दुःख मान्नुहुन्छ। तर होइन, सबभन्दा ठुलो कुरो भनेको मन हो। जब मन हुन्छ नि, इच्छा शक्ति, यति सजिलो गरी हुन्छ। अब हेरौँ, आजकल कम्पोस्ट बिनको प्रयोग बढ्दो छ। हामी कम्पोस्ट बिन हेर्दैछौँ अहिले। यो कम्पोस्ट बनाउने भाँडो हो, यसलाई कम्पोस्ट बिन भनेर चिनिन्छ। तर के भ्रममा नपर्नुहोस् पनि भन्छु म भने, यही भाँडो भएपछि चाहिँ मल बन्छ नत्र बन्दैन, होइन। यस बाहेक पनि हुन्छ, म त्यो पनि देखाउँला। आज यो भाँडोको बारेमा थोरै जानकारी लिउँ। प्वाल गरिएको छ, यो वरिपरि प्वाल गरिएको छ। यो चाहिँ अक्सिजन पसोस् भनेर हो, हावा पनि चाहिन्छ। किनभने मल बनाउने जीवाणुले हो। त्यो जीवाणुलाई पनि बाँच्नको लागि र त्यो रमाउनको लागि हावा चाहिने हुनाले यो प्वाल गरिएको हो। र यो बिनभित्र यसको तला छापिन्छ। अर्थात् यहाँ बिनमा भित्र चाहिँ यहाँ अड्किने ठाउँ अथवा अखेटा हालेको हुन्छ। योभन्दा मुनि खाली नै होस् र त्योभन्दा माथि मात्रै किचन वेस्ट अथवा भान्साको फोहोर बसोस् भनेर चाहिँ यसको तला छापिन्छ। र यो रडको यस चिजलाई यसरी फोल्डिङ सिस्टम बनाएको हुन्छ र यो पसाउन सजिलो होस् भनेर। अब अनि यसलाई यो ढोकापट्टि, यो पछि मल निकाल्ने अर्थात् कम्पोस्ट झिक्ने ढोका हो यो। त्यो ढोकातर्फ रडको मुख फर्काएर यसरी राख्नुपर्छ। अर्थात् यसरी राख्न मिल्दैन। मैले त्यसै गरी राख्ने गरी अब यसलाई यहाँ छिराउँदैछु। अब यस पछाडिको प्रक्रिया भनेको, यसमा कार्डबोर्ड अर्थात् हामीले भन्ने गरेको चलनमा चाहिँ त्यसलाई कार्टुन भनिन्छ। अब हामीले यो फलामको रडमाथि पत्रिका, खबर पत्रिका अथवा यस खालको कार्टुन, फेरि प्लास्टिक चाहिँ हाल्न मिल्दैन। प्लास्टिकले कभर भएको, प्लास्टिक कोटेड छ भने चाहिँ हाल्न मिल्दैन। यसरी कार्टुन अथवा कागजलाई राख्छौँ। कार्टुन मात्रै राखे पनि हुन्छ, कागज मात्रै राखे पनि हुन्छ, एक पत्र कार्टुन र एक पत्र कागज राखे पनि हुन्छ। यसमा राखिएको रड ढाकिने गरी मैले यो कार्टुन हालिसकेको छु। यस्तै पत्रिका मात्रै पनि प्रयोग गर्न सकिन्छ। पत्रिका हो भने 4-5 प्रति हाल्नुपर्छ, कार्टुन हो भने 1 प्रतिले भइहाल्छ। धेरै नहालौँ, तै पनि मैले एउटा पत्रिका पनि राखेर देखाएँ यहाँलाई जानकारी होस् भनेर हो। अब हामीले कम्पोस्ट गर्ने ठाउँ तयार भयो। यसपछि हामी यसमा भान्साबाट आएको फोहोरलाई राख्छौँ। बडो ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ यसको लागि। कतिपयले यही कुरा नबुझ्दाखेरि बिग्रियो, किरा पर्यो, चुयो, गनायो, कम्पोस्ट बनेन भनेर बारम्बार हामीलाई कम्प्लेन गरिरहनुहुन्छ। र त्यो शिकायत नआओस् भन्नका लागि मैले ध्यान दिएर सुन्नुहोस् भन्ने गरेको छु। र यहाँ राख्ने कुरा 4वटा कुरामा ध्यान दिने। धेरै मान्छेले के सोचेको हुन्छ कि यो मल बनाउने भाँडो हो अथवा यो मेसिन सारा हो, यहाँ हाल्यो कि मल बन्छ। गलत, त्यस्तो गर्न हुँदैन। अब यसमा हाल्ने बेलामा एकदमै ध्यान दिनुपर्छ। यहाँहरूले पनि ध्यान दिइदिनु होला। भान्सामा आउने फोहोर मैलालाई कसरी हाल्नुपर्छ त? म आफै प्र्याक्टिकल्ली मेरो हातले गरेर देखाउँदैछु, ध्यानपूर्वक हेर्नु होला। मैले देखाउन आँट्दै गर्दा अलि पुरानो भएको फोहोर छ मसँग। यसलाई फोहोरै भनेर चिन्छौँ। जब फाल्तु वस्तु हुन्छ त्यसलाई हामी फोहोर भनेर चिन्छौँ। तर भान्सामै सरासरी दैनिक काम गर्दा भने त्यो फोहोर जस्तो लाग्दैन। किनभने एउटा काउलीलाई चक्कुले काटेर चक्कुको एकापट्टिको चाहिँ ट्याक्कै पकाएर खाइहाल्ने, चक्कुको ठ्याक्कै अर्कोतिर चाहिँ यसरी नाक थुन्नुपर्ने फोहोर त हुँदैन। तर अलिक पुरानो भएपछि हामी आफैलाई अप्ठ्यारो लाग्ने हुनाले पन्जा पनि लाएर मैले देखाएको हुँ। होइन भने पन्जै लाउनु पर्छ भन्ने होइन, भान्साकै कुरा हो। मजाले खाली हातले पनि हामी गर्न सक्छौँ।
यहाँ हरियो बाल्टिनमा म देखाइरहेको छु। यहाँ भान्साको कम्पोस्ट बन्न सक्ने फोहोरलाई मात्रै हालिएको छ। भान्साबाट कम्पोस्ट बन्न सक्ने मात्रै फोहोर त आउने होइन। अब यो रातो बाल्टिनमा चाहिँ यी प्लास्टिक जन्य चिजहरू विभिन्न घरमा आउने विभिन्न चिजहरू हुन्छ। यो हरियो बाल्टीभित्र भान्साबाट आउने विभिन्न चिजहरू, जस्तो यहाँ मैले एउटा खेर गइरहेको बन्दालाई देखाइरहेको छु। विभिन्न अरू काउली पनि छ, बन्दा छ, फलफुलका बोक्राहरू छ, यहाँ सागका पत्ताहरू छ। यस्तो चिज यहाँ छ। तर हामीले के बुझ्नुपर्छ भने, हामीले के कुरा जान्नुपर्छ भने, यो सर्लक्क यो भाँडोमा हालिदिने चलन छ क्या मान्छेको। त्यस्तो चाहिँ गर्न मिल्दैन, त्यो मिल्दै नमिल्ने कुरा हो। यसलाई सानो टुक्रा गर्नुपर्छ। जैविक पदार्थ भन्दैमा कम्पोस्ट बन्छ त होइन। कतिपय चिजहरू हाल्न मिल्दैन, जस्तै कागती काटेको निचोरेको बाँकी रहेको खोस्टा हुन्छ, त्यसमा एसिड हुन्छ, त्यसले बिगारिदिन सक्छ। त्यस कारणले कागती हाल्न हुँदैन, जैविक भए तापनि हाल्न हुँदैन। यसै गरी चिल्लो जन्ने कुनै पनि पदार्थहरू, घिउ डाल्डा तेल यस्तो हाल्नु हुँदैन। अनि मासु र हाड यसलाई हाल्नु हुँदैन। हामीले दुधलाई दही बनाउनका लागि थोरै दहीकै जोडन हाल्छौँ नि, अनि सजिलै गरी दही बन्छ नि। हो त्यस्तै हो, कम्पोस्ट बनाउँदा पनि कम्पोस्ट बनाउनका लागि सोझै त्यो कच्चा पदार्थ मात्रै भन्दा पाकिराखेको कम्पोस्ट छैन भने बगैँचाको मलिलो माटो, यी चिजहरू पनि भयो भने राम्रो हुन्छ। यो कम्पोस्टको भाँडो कस्तो ठाउँमा राख्ने भन्ने सवालमा यहाँहरूलाई दुविधा नहोस् भनेर म जानकारी दिँदैछु। यसलाई सिधै घाम लाग्ने ठाउँमा मात्रै पनि राख्नु हुँदैन र आकाशको पानी परेर स्वाट्ट पर्ने गरी पनि खुल्ला राख्नु हुँदैन। सकभर सम्भव छ भने माथि केही छानो जस्तो होस्, सिधै पानी नपरोस्। छैन भने पनि बिर्को मात्रै लगाएर भए पनि यसलाई पानी नपस्ने पार्नु पर्यो र सिधै सनलाइट पर्ने गरी भन्दा पनि अलिकति ओझेल पर्ने ठाउँ भइदियो भने राम्रो, सकेसम्म त्यस्तो भइदिएको राम्रो। अनि स्ट्यान्डको कुरा पनि छ, यो अलिकति अग्लो गरेर राख्नुपर्छ। यहाँ चाहिँ फलामको स्ट्यान्ड नै बनाएको हुनाले यहाँ देख्न सक्नुहुन्छ यहाँ भिडियोमा, तर सबै कहाँ फलामको स्ट्यान्ड उपलब्ध नहुन सक्छ। त्यस कारणले अलिकति इँटा राखेर 2-3टा 4टा इँटा खप्टेर राखेर यसलाई यहाँहरूको सुविधा अनुसार मजाले राख्न सक्नुहुन्छ। त्यो किन गरेको भन्दा अलिकति अग्लो भयो भने मल कोटेर झार्दा निहुरिएर हेर्न सजिलो हुन्छ। यसका लागि मात्रै यो स्ट्यान्डको कुरा गरिएको हो। मैले यहाँलाई भनेको थिएँ जोडन चाहिन्छ भनेर, दहीको दुधको कुरा गरेँ नि। यसै गरी कम्पोस्ट बनाउँदाखेरि कम्पोस्ट नै चाहिन्छ, राम्रो हुन्छ भने, छैन भने बगैँचा माटोको कुरा भयो। अब हाल्ने कसरी त? हाल्ने बेलामा त ध्यान दिनुपर्ने हुन्छ, ठुलो टुक्रालाई सिँगे हाल्नु हुँदैन, त्यसलाई टुक्र्याउनुपर्छ। हाम्रो भान्सामा भएका चक्कु आदि इत्यादि जे काट्ने छ चुलेसी, यसले टुक्र्याएर सानो पार्नुपर्ने हुन्छ। जस्तो सिँगे कहिलेकाहीँ फाल्नुपर्ने, यसरी बिग्रिन्छ चिजहरू। कहिलेकाहीँ बिग्रियो नि, तर यो काउली सिँगे हालिदिनु त होइन, यसरी काट्नुपर्छ। 1.5 इन्च आकारको भयो भने राम्रो। धेरै मसिनो पनि पार्नु हुँदैन, खाँदिन्छ र बिग्रिन्छ। धेरै मसिनो पनि हुनु हुँदैन, यसरी क्याच पार्नु भयो भने। यहाँहरूको भान्सामा यस्तै चिज नहुन सक्छ। एउटा उदाहरण मैले देखाएको हुँ। जस्तो हेर्नुहोस् न, यहाँ यो फर्सी पनि बिग्रे जस्तो लाग्यो, अनि यसलाई चाहिँ कम्पोस्ट बनाऊँ भन्नेतिर कतिपयले चाना पारेर यसै गरी सिँगे र चाना पारिहालेँ कम्पोस्ट बनिहाल्छ भनेर चाना राखिदिनुहुन्छ। त्यो मात्रै छैन कुरा, यसमा मिक्स गर्ने चिज म देखाउन गइरहेको छु। ल उदाहरण हो, त्यस कारण धेरैतिर नजाउँ। यहाँ देख्ने कुरो पहिले देख्यो भने त भइहाल्यो। धेरै मान्छेले बुझेको कुरा के छ भने, अब यो काटेर सानो टुक्रा भयो, अब त कम्पोस्ट हुन्छ हालिदिए हुन्छ भनेर भन्नुहुन्छ। होइन, त्यत्तिकैमा कम्पोस्ट हुँदैन। यहाँ पानीको मात्रा बढी छ, मोइस्चर बढी हुने बित्तिकै बिग्रिन्छ। अब यसलाई सुक्खा पदार्थसँग मोल्नुपर्छ। एउटा अघि मैले जोडनको जुन कुरो गरेँ, त्यो जोडनको कुरामा चाहिँ कम्पोस्ट, हामीसँग तयारी कम्पोस्ट जुन छ यो चाहिँ मिक्स गरेको राम्रो। तयारी कम्पोस्टलाई यहाँ मिक्स गर्नुपर्छ। अब के कम्पोस्ट नै मात्रै यसको उपाय हो त? त्यस्तो नहुन सक्छ, अरू चिज पनि हुनसक्छ। अब हामीलाई कम्पोस्ट उपलब्ध छैन भने, बगैँचा माटो भने, ती दुवै चिजभन्दा पनि असल कुरा चाहिँ अझ झ्यास झुस सुकेको पात पतिङ्गर छ भने यस्तो पनि मिक्स गरेको राम्रो हुन्छ। सबै घरमा उपलब्ध नहुन सक्छ, तर सकेसम्म कम्पोस्ट चाहिँ किचनबाट आएको चिजले मात्रै बन्छ भन्ने धेरैलाई भ्रम भएको हुँदा म यो देखाइरहेको छु। अब यो मिसियो, कम्पोस्ट पनि मिसियो,
सुक्खा पदार्थ पनि मिसियो, किचनबाट आएको वेस्ट पनि मिसियो। अब यो हाल्ने बेला भयो। अझ भन्नुहुन्छ भने यो हाल्नुभन्दा अगाडि बिनमा बिछाइएको पत्रिका या कार्टुनमाथि सर्र 1-2 अन्जुली चाहिँ कम्पोस्ट मल पहिले हाल्नुभयो भने अझ राम्रो हुन्छ। यसमा कागज र कार्टुन बिछ्याएको थियो, त्यसमाथि अब कम्पोस्ट पनि फिजाइएको छ 1-2 इन्च बाक्लो हुने गरी। यति नै हाल्नुपर्छ भन्ने छैन, थोरै घटीबढीले केही फरक पर्दैन। अब यसमाथि मात्रै हामी त्यो मिक्स गरेको फोहोरलाई हाल्छौँ। अब हामी त्यसमाथि यो चिज हालेर यसलाई फिजाइदिन्छौँ। हातैले फिजाइने हुन्छ। तपाईँले पन्जा लगाउनु भएको छैन भने यो बिन खरिद गर्दा त्यसमै आएको एउटा औजार छ, यसले मजाले चाहिँ फिजाइदिन सक्नुहुन्छ। हातले नै फिजाउन अप्ठ्यारो लागेको खण्डमा यो पनि प्रयोग गर्न सक्नुहुन्छ। अब अत्यन्तै ध्यान दिनुपर्ने कुरा के छ भने मैले मिस्न त चिजहरू मिसेँ, यहाँ कम्पोस्ट पनि मिसेको छ, अरू सुक्खा पदार्थ पनि मिसेको छ। यहाँहरूको घरमा धानको ढुट्टो छ भने त्यो पनि मिस्न मिल्छ, अलिअलि पिना पनि हाल्न मिल्छ। सुक्खा पदार्थ मोलेर त्यसलाई ठिक्कको पार्नुपर्छ, पानी नबगोस् भनेर। तर यसो भन्दैमा बढी सुक्खा भयो भने पनि बिग्रिन्छ। त्यसलाई ठिक्कको भनेको के हो त, त्यो कुरा हामीले सिक्नु जरुरी छ। हामीले मोलिसकेपछिको चिजलाई हातमा लिएर यसरी पेल्दा, हातले मिच्दाखेरि दुईटा हातले बेसरी थिच्नुहोस्, त्यतिखेर हाम्रो हत्केलामा चिसो चाहिँ लागोस् तर पानी चाहिँ नझरोस्, त्यतिको चिसान चाहिन्छ। भने मोइस्चरको कुरा गर्दाखेरि 50 देखि 60% भन्ने गरिन्छ। अब घर घरमा त्यो मोइस्चर नाप्ने मेसिन त हुँदैन, तर त्यसको अनुमान भनेको त्यही हो, हत्केलामा चिसो लागोस् तर पानी चुहेर नझरोस्। यो सुरुदेखि अन्त्यसम्म यही किसिमले चिस्यान कायम रहनुपर्छ। तपाईँलाई सुक्खा चिज पो धेर भयो कि जस्तो लाग्यो भने पानी छर्किनुपर्छ। तर पानी सिधै छर्किनु भन्दा इएम, यसलाई प्रभावकारी सूक्ष्म जीवाणु भन्छन्। एउटा कम्पनीले उत्पादन गरेको यो चिजलाई इएम भन्छ भने अर्को कम्पनीले निकालेकोलाई अर्कै नाम पनि दिएको हुनसक्छ। जे भए पनि कम्पोस्टलाई छिटो पकाउन अनि दुर्गन्ध नआउन, कम्पोस्टको गुणस्तर बढाउन, यी कामका लागि त्यो झोल पदार्थको प्रयोग गर्न सकिन्छ। इएम कसरी मिस्ने त भन्ने कुरा चाहिँ म यहाँ देखाउँदैछु। अझ अघि मैले मोल्दै थिएँ, त्यतिखेर नै यो इएम छर्किएर मोलेको भए अझ राम्रो हुन्थ्यो। मैले यहाँहरूलाई भाँडोमा हालिहालेँ। अब भाँडैमा यसलाई छर्किन पनि सकिन्छ। यो विषादी होइन, यो विषादी नभएको कारणले यसलाई यसरी स्प्रे प्रयोग गरेर या हातैले पनि यसरी चाहिँ छर्किएर ओसिलो पार्न सक्नुहुन्छ। सुक्खा पदार्थ धेर भए जस्तो लाग्यो यहाँहरूलाई भने अझ थप पनि हाल्न सक्नुहुन्छ। र यसरी इएमले मजाले ओसिलो बनाइयो भने पानीले मात्रै ओसिलो बनायो भन्दा राम्रो हुन्छ। फेरि इएम नै चाहिने हो त इएम बिना पनि कम्पोस्ट बन्छ भने जस्तो नहुन सक्छ। त्यस कारणले यसको प्रयोग गर्नु होला भन्न म चाहन्छु। अब यो तहगत रूपमा कम्पोस्ट बन्न सुरु गर्यो। अब कति दिनमा यहाँ हाल्ने त यहाँहरूको इच्छा। मजाले यो कम्पोस्टको भाँडो किचनमा हुँदैन, यो कतै कौसीतिर हुन्छ। त्यहाँ पुग्ने बेला भनेको छाकै पछि लगे पनि हुन्छ, दिनै पछि लगे पनि हुन्छ, 2 दिनमा एकचोटि लगे पनि हुन्छ, हप्तामा 2 चोटि लगे पनि हुन्छ। यहाँको भान्सामा कत्रो बाल्टी राखेको छ र त्यसमा कस्तो चिज हाल्दै हुन्छ। भान्सामा चाहिँ मजाले मिसमास भएको चिज नै छ भने 2-4 दिन राखे पनि हुन्छ। तर गलेर कुहेर छिटै गन्ध आउने खालको छ भने दिनै पछि गर्नुपर्ने हुन्छ। त्यसकारणले यति नै दिनमा लानुपर्छ भन्ने कुनै नियम छैन। तर लाँदाखेरि चाहिँ मिस्न र इएमले त्यसलाई सिञ्चित गर्न चाहिँ नबिर्सिनु होला। यसरी तहगत रूपमा बन्न थाल्यो। अब अहिले हाल्नुहुन्छ, भरे हाल्नुहुन्छ या भोलि हाल्नुहुन्छ, अब पर्सि हाल्नुहुन्छ। यसरी क्रमशः यो तहगत रूपमा बढ्दै जान्छ, बढिराखेको हुन्छ। यसमा चिजबिजहरू चाहिँ सुक्खा र हरियो दुवै खालको मिसमास राम्ररी भएको छ र इएम मजाले छिटिएको छ भने पल्टाइरहन जरुरी छैन, यो मजाले पाक्छ। यो कुरा बुझ्नुहोस् कि यो ढुसी पलाउनु पर्यो, तातो भएर आउनु पर्यो। जस्तो गाई भैँसीको भकारोमा गोबर मल भए ठाउँमा मजाले हात पोल्छ भने भित्र हाल्दाखेरि तातो आउँछ भने त्यहाँ मजाको कम्पोस्ट बन्छ। तर चिसो छ भने सधैँ त्यो गोबर काँचै बसिराख्छ। हो त्यस्तै हो यो कम्पोस्टको भाँडामा पनि चिजबिजहरू मजाले मोलिएको छ भने त्यहाँ चाहिँ कुम्बिन्छ, ढुसी आउँछ, तातो हुन्छ अनि कम्पोस्ट मजाले बन्छ। अब तहगत रूपमा यसरी मिलाएर हाल्यो भने बढ्दै जान्छ। भाँडो भरिन्छ। तर के भाँडो भरिउन्जेलमा हामी अर्को भाँडो ल्याउँछौँ त्यो पनि होइन। करिब 8-10 जनाको परिवारलाई एउटा भाँडोले धानेको पाइएको छ। अब
यो घट्न पनि थाल्छ, फेरि पाक्छ नि त। अब लगभग हाम्रो नेपालको कुरो गर्दा तराई क्षेत्रमा हो भने 1.5 महिनादेखि 2 महिना, पहाडी क्षेत्रमा र काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने 2-2.5 महिना 3 महिनासम्म भनौँ पाक्न थालेको हुन्छ। सुरुमा हालेको पाक्न थालेको हुन्छ अनि हामी कोट्याएर हेर्न सुरु गर्छौँ। कोट्याएर हेर्दा मल पाकेको जस्तो पाइयो भने प्रयोग गर्न पनि थाल्छौँ र माथिबाट हाल्ने काम र तलबाट निकाल्ने काम जारी रहिरहन्छ। खासै 8-10 जनाको परिवारलाई यो भाँडो नफाटुन्जेलसम्मको लागि भइरहन्छ। भाँडो भरिएर अर्को भाँडो खोजौँ भन्ने समस्या हुँदैन। यो भाँडो खरिद गर्दाखेरि त्यसमा केही औजारहरू पनि आएका हुन्छन्। यो कोट्याउने औजार हो, अघि मैले देखाएको यो फिजाउने औजार हो, त्यस पछाडि मल पाकिसकेपछि चाल्ने औजार, यो चाल्ने, यस्ता चिजहरू यहीँ भाँडोमै आइरहेका हुन्छन्। हामी यो कोट्याउने चिजले ढोकाबाट कोट्याएर हेर्छौँ। पछि 2 महिना पुगेपछि अब यो बिनको ढोकाबाट हामी मल निकाल्न थाल्छौँ। यो यसले कोट्याउनुपर्छ। यसरी कोट्याएर झार्छौँ र झार्दाखेरि यहाँ झर्छ अनि मल पाकेको देखियो भने निकाल्ने, चाल्ने या नचाल्ने, सिधै बगैँचामा प्रयोग गर्न पनि सक्छौँ। चालेर मसिनो मात्रै राखेर खस्रोलाई फेरि माथि नै हालिदिन पनि सक्छौँ। यसरी मल निकाल्न पनि हामी सजिलै गरी सक्छौँ। कम्पोस्ट बिनबाट निकालिएको कम्पोस्टलाई सिधै लगेर हामी गमला, बगैँचा, करेसाबारी जहाँसुकै प्रयोग गर्न सक्छौँ। अलिकति मसिनो पार्छु, राम्रो मसिनो मात्रै लगेर हाल्छु, खस्रो चाहिँ फेरि यहीँ रिप्लेस गर्छु भन्ने लाग्यो भने हामी यसरी चाल्न सक्छौँ। चाल्ने भाँडो योभन्दा सजिलो, चाल्ने औजार योभन्दा सजिलो पनि यहाँले म्यानेज गर्न सक्नुहुन्छ। अहिले मसँग जस्तो छ म यसले चालेर देखाइरहेको छु। अब यो खस्रो आयो, यो खस्रोलाई हामी फेरि त्यही बिनमा लगेर सरकै माथिबाट हालिदिन्छ। यसले पनि जोडनकै काम गर्छ। Wave Beats Music. अब मजाको मसिनो कालो मल आयो। मैले भन्नै पर्ने एउटा कुरा के छ भने हामी जब कोट्याएर यहाँबाट कम्पोस्ट निकाल्छौँ, के त्यो कम्पोस्ट साँच्चै पाकेको छ त? काँचै छ र पाकेको छैन भने त्यसले बालीमा असर गर्न सक्छ। त्यस कारणले कम्पोस्ट पाकेको र नपाकेको पहिचान गर्ने विधि छ। अब पाक्यो कि पाकेन भन्नलाई एउटा रङको कुरा, माटो जस्तै कालो छ भने पाकेको। अर्को गन्धको कुरा, यसो सुँघ्दाखेरि माटोको जस्तै गन्ध आयो भने पाकेको हुन्छ। अर्को वस्तु के हो भनेर चिन्ने र नचिन्ने कुरा, आँखाले हेरेर यो वस्तु केराको बोक्रो थियो या स्याउ थियो अथवा भात थियो, सागको पत्ता थियो, परालको त्यान्द्रो थियो, के थियो नचिनिने एकै खालको भएको हुन्छ नि। हो, यो कम्पोस्टमा के थियो पहिले भनेर जानिँदैन, त्यो पनि कम्पोस्ट भएको जानकारी हो। त्योभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने अर्को पनि विधि छ, चौथो, यसमा एउटा भटमासको दाना रोपिदिने। यो ओसिलो त छँदैछ, भटमासको दाना हालेर 5 दिन जति राखिदिने। 5 दिनमा भटमास टुसाउँछ, 5-6-7 दिनै राख्नुहोस् ल। अब भटमास उम्रिएर बिरुवा निस्कियो भने कम्पोस्ट पाकेको रहेछ। यदि बिरुवा निस्किएर भने त्यो भटमासको दाना पनि कम्पोस्ट नै बन्न थालेछ भनेर बुझ्नु होला। यो सजिलो तरिका हो। अब लगेर बाली नालीमा प्रयोग गर्ने कुरा त छँदैछ। कतिपयले यसलाई मजाको आकर्षक कम्पोस्टको प्याकेट गरेर पनि बजारमा लानुभएको हुन्छ। तर घरमा बनाएको एउटा बिनबाट बजारमा लाने क्वान्टिटीमा त हुँदैन। तर आज म नेप्सेम्याक संस्थाले कम्पोस्ट बनाउने ठाउँमा आएर यो कुरा गरिरहेको हुँदा नेप्सेम्याकको कम्पोस्ट प्याकेटलाई पनि देखाइरहेको छु। नेप्सेम्याकले यसरी प्लास्टिकको मजाको आफ्नो ब्रान्ड सहितको यहाँ लोगो देख्न सक्नुहुन्छ। नेप्सेम्याक जैविक मल भनेर लेखेको देख्न सक्नुहुन्छ। मलको गुणस्तर नापेर कस्तो किसिमको छ भन्ने यहाँ छ, अनि मूल्य छ, यी सबै लेखिएको छापिएको प्लास्टिकमा प्याकेट गरेर बजारमा ल्याइरहेको छ। यो यसरी प्याकेट पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँलाई जानकारीको लागि मात्र। मैले जोरदार ढङ्गले एउटा कुरा भन्नै पर्छ, के भने यो भाँडो नभए कम्पोस्ट बन्दैन भन्ने भ्रममा चाहिँ कोही पनि नपर्नु होला। यो भाँडो छैन भने, यो भाँडो पाइएन भने, यो भाँडो किन्न सकिएन भने घरमा फाटेका बिग्रिएका लुगा धुने बाटा, बाल्टिन, यहाँसँग भएका गमला, यस्ता चिजबाट पनि कम्पोस्ट बनाउन सक्नुहुन्छ। यिनैलाई कम्पोस्टको बिनका रूपमा, कम्पोस्ट बनाउने भाँडाको रूपमा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। अब अन्य भाँडाहरूमा बनाउँदा कसरी हुन्छ म त्यो भन्छु। सबै भाँडामा उही कुरा हो। अहिले म गमलाको कुरा गर्दैछु। यो गमला छ नि, यहाँको घरमा 50वटा गमला, 20वटा गमला, 30वटा गमला राख्ने ठाउँ छ भने तीमध्ये केही खाली राख्नुहोस्, बिरुवा नरोपेका गमलाहरू। यसमा अघि मैले मिक्स गरेर देखाएको फोहोर त्यसै गरी राख्ने, माथिबाट चाहिँ टक्क
पाकेको कम्पोस्टले छोपिदिनु होला, झिँगा भुसिना नआओस् भनेर बिनमा पनि त्यसै गर्नु होला। अनि 2 महिनापछि यो पनि पाक्छ, यो घटेर आधाभन्दा कम भएको हुन्छ, त्यसमा अरू मल माटो थप्ने, बिरुवा रोप्ने, बस। विभिन्न खालका भाँडाबाट घरैमा कम्पोस्ट गर्न सकिन्छ भन्ने कुराको चर्चा गरियो। ठिक्कले पानीको मात्रा मिलाउने, वस्तु साना टुक्रा गर्ने, मिसाउने, यी कुराको तालमेल मिलायो भने कम्पोस्ट सजिलै बन्छ भन्ने कुरा थाहा पाइसक्नुभयो। यो भाँडाको विधि बाहेक अरू विधिहरू पनि छन्। गडेउला पालन गरेर पनि कम्पोस्ट गर्न सकिन्छ, खाल्डो गरेर पनि कम्पोस्ट गर्न सकिन्छ, जमिनमाथि थुपारेर पनि कम्पोस्ट गर्न सकिन्छ। अन्य विधिहरूको पनि अरू भिडियोमा अवश्य चर्चा गर्नेछौँ। ध्यानपूर्वक सहभागी भइदिनु भयो। आजलाई धेरै धेरै धन्यवाद।